हामीले हाम्रो चेतनाको अस्तित्वलाई, हाम्रो चेतनाको शक्तिलाई बुझ्न सकेका छैनौँ, जान सकेका छैनौँ, देख्न सकेका छैनौँ। हाम्रो चाहे मन्दिरमा जाओस्, चाहे कुनै तीर्थ व्रत जेसुकै जाओस्, हाम्रो एउटा न एउटा स्वार्थ लेखेकै हुन्छ। स्वार्थको पछि नै मान्छे आएको हुन्छ। रिद्धि सिद्धिको स्वार्थ होइन, अवोध निरामय भनेर अवोध निरामय एकदम निर्मल। जस्तै एउटा मासूम बालक जसमा कुनै पनि उसको हृदयमा कुनै पनि रिस राग ईर्ष्या अहंको केही पनि दाग मात्र पनि हुँदैन, वो त्यस्तो अवोध निरामय बनाएर हेर। रिद्धि सिद्धिको स्वार्थको साधना गर्ने होइन, कामना गर्ने होइन, अवोध निरामय बनाएर। तर मान्छे संसारमा केवल सपोज तपाईले गुरुधाममा कसैलाई जाउँ भने त्यहाँ के हुन्छ, त्यहाँ के भन्छ, अधिकांश मुखमा यो हुन्छ, अरे के हुँदैन, के पाउँदैन, तपाईँ बसेर त्यहाँ। तर अवोध निरामय भनेर आउन सिक्नु पर्यो। रुसमा एउटा फेमस एकदम प्रसिद्ध कहानी छ। एउटा तीनवटा एकदम महान सन्तहरू कतै नजिकै बस्तीको छेउमा भएछन्, बस्न सुरु गरेछन्। त्यहाँ चर्चमा जाने मान्छेहरू सबै बिस्तारै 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 उनको सानिध्यमा आउन सुरु गरेछन्। अब के भयो, त्यहाँ चर्च खाली हुन सुरु भयो। त्यहाँ पादरीलाई रिस उठ्यो, त्यहाँ मुख्य पादरीलाई रिस उठ्यो, अनि यो को रहेछ यसरी हाम्रो चर्च नै खाली गरेर यसलाई हामीलाई यसरी हाम्रो कुनै संस्थालाई नै बर्बाद गर्ने तरिकाले यसले सुधाइदिने भयो, को रहेछ म हेर्छु भनेर एक दिन पादरीलाई रिस उठेछ। अनि आफ्नो सुनको डन्डा, आफ्नो पादरीको ताज कपडा लगाएर दुई तीनवटा आफ्ना शिष्यहरूलाई लिएर जहाँ बिचमा एउटा ताल पर्दो रहेछ ठुलो, त्यहाँ ढुङ्गा चढेर जान्छ। जब ढुङ्गा चढेर पादरी त्यहाँ पुगे, पारिपट्टि तीनजना एकदम सामान्य, केही छैन, एकदम सामान्य मान्छे बसेको छ। पक्कै पनि यिनै हो, यिनै मान्छे हो भनेर उनी नजिक गए। तिमी नै हो सन्त जसले मेरो पुरा चर्च नै खाली गराउन सुरु गर्यो, तिम्रो कारणले गर्दा पुरै मान्छेहरू यति आउन सुरु गरे, अहिले चर्च पुरा खाली भयो, को हो तिमी? ती सन्तहरू, तीनजना सन्तहरू थिए। त्यसले भने महाराज हामी त सन्त भएनौँ, यिनी गाउँले मान्छेहरू आउँछन्, बिचराहरू मूर्ख छन्, हामीलाई सन्त बनाउँछन्, हामी सन्त भन्यो, हाम्रो थाहैसँग सन्त भनेको। बरु हामी त पोहोर भएका छौँ, एकदम पद्धतिको भइसक्यो, बरु तपाईँलाई हामी प्रार्थना गर्छौँ यो भिडबाट हामीलाई बचाउनुहोस्, छुटाउनुहोस्। अचम्मै लाग्यो पादरीलाई, कस्ता खाली मान्छे रहेछन् त, मतलब यिनीहरूलाई त म कस्तो कस्तो सोचेर षड्यन्त्र गर्छु भनेर आएको थिएँ, यिनीहरू झन् उल्टै मलाई त यस्तो कुरा गर्छन्। अनि त्यसमा के गर्छौ त, केही पनि गर्दैन महाराज, केही पनि गर्दैन, प्रार्थना गर्छौ, बाइबल पढेर छौ, टाउको झुकाउनु के हो? बाइबल पढ्छौ, बाइबल जान्छ छैन, हामी अनपढ छौँ, हामीले पढ्न जानेको छ। केही प्रार्थना आउँछ, प्रार्थना पनि कहाँबाट? हामीले पढ्नै आउँदैन, प्रार्थना कहाँबाट? फेरि तिमीहरू यस्तो अनपढ गवा, केही जान्दैनौ, प्रार्थना पनि जान्दैनौ, बाइबल पनि छैन, फेरि तिमीका मान्छे कसरी आउँछ? त्यही भएर त महाराज हामीलाई यो भिडबाट छुटाउनुहोस्। ठिक छ, म छुटाउँछु, तर केही त छ, तिमीले के गर्छौ त भन? बाइबल पनि जान्दैनौ, प्रार्थना पनि जान्दैनौ, के गर्छौ?
एउटा प्रार्थना चाहिँ हामीले बनाएका छौँ, त्यही प्रार्थना गर्छौँ। के प्रार्थना बताऊ त, के प्रार्थना? ईसाई उसमा भगवानको 3वटा रूप मानेका छन्। त त्यसले गर्दा भगवानको 3 रूप छन्, हामी पनि 3वटा छौँ। हे भगवान, तिमी पनि 3वटा छौ, हामी पनि 3वटा छौँ। बस तिमी पनि 3वटा, हामी पनि 3वटा, हामी माथि के गर्दा हामीले के जानेको छौँ? यस्तो पनि प्रार्थना हुन्छ? यो प्रार्थना अचम्म लाग्यो तपाईँलाई। ठिक छ, म तिमीलाई प्रार्थना गर्न सिकाउँछु। अब मैले बाइबल खोलेँ, प्रार्थना गर्न सिकाएँ। किनकि एउटा बाइबलमा चाहिँ के छ मान्यता भने जिससलाई पनि परमात्माले स्वयंले आएर प्रार्थना गर्न सिकाएका थिए भन्ने एउटा प्रार्थना गर्न सिक्यो भने फेरि एकपल्ट फेरि सिक्यो, प्रार्थना गर्न सिक्यो। भयो होइन, फेरि 3-4 पटक दोहोऱ्याइ 4-5 पटक दोहोऱ्याइ सिकाउँछन्। अनि अब त सिक्यो भने अलिअलि सिक्न लाग्यो, प्र्याक्टिस गर्छौँ भनेर। ठिक छ, बाँकी तिम्रो चर्चमा आउनु, अलि यसको अभ्यास गर्दै गर, म पछि तिमीलाई राम्रोसँग सिकाउँछु भनेर तिमी फेरि ढुङ्गामा चढेर अवस्था। अनि बिचमा जाँदै थिए, पछाडि हल्ला सुनिन्छ के पछाडिबाट 3वटा सन्तहरू दौड्दै आइरहेका छन्, चिच्चाउँदै आएर एकछिन महाराज, एकछिन पर्खिनुहोस्, एकछिन पर्खिनुहोस्। के भयो भने एकछिन ढुङ्गा रोक्छ। अनि उनीहरू ढुङ्गामा गइरहेका छन्। ढुङ्गा रोके, त्यसपछि ती 3वटा सन्त पानीमा दुगुर्दै, जसरी जमिनमा दुगुर्छन् त्यही तरिकाले पानीमा दुगुर्दै गए, माथि टेक्दै दुगुर्दै गए। सन्तको छापो त्यही भयो। अनि के भयो महाराज, तपाईँले सिकाएको प्रार्थनामा त गडबड भयो। उसले यो भन्छ, मैले यो भन्छु, के भयो के भयो, फेरि प्रार्थना गर्छु भनेपछि यी सामान्य व्यक्ति होइन। हामीले बुझेपछि पादरी उनको चरणमा उनीमा पादरी हुँ भने, म चर्चको मालिक हुँ भने अहङ्कारमा गरेको प्रार्थना कहिले पनि फलिँदैन। अहङ्कारले मात्र नाश गर्छ, अहङ्कारले विनाश गर्छ। यही कुरा रिद्धि सिद्धिको स्वार्थ होइन, अबोध निरामय बनिरहेर धर्म अर्थ काम मोक्ष सपना नै हो मानेर हेर। धर्म अर्थ काम मोक्ष सपनामै हो मानेर हेर, यही सत्य हो। जागृत सपना सुसुप्ति छोडी तुर्यातीतलाई जानेर। जागृत सपना सुसुप्ति छोडी तुर्यातीतलाई जानेर हेर। शरीर सृष्टि कसरी चल्छ तत्त्व प्राणलाई जानेर हेर। विद्या अविद्या ज्ञान अज्ञान साकार आकारलाई मानेर। यसलाई मैले व्याख्या गर्न समय जान्छ, सर्ट गर्न भन्दैछु। भूत भविष्य केही छैन, भाव संस्कारलाई छोडेर हेर। भूत भविष्य केही छैन, भाव संस्कारलाई छोडेर हेर। बन्धन मोक्ष केही हुँदैन, म मेरोलाई छोडेर हेर। बन्धन मोक्ष केही हुँदैन, म मेरोलाई छोडेर हेर। जबसम्म म मेरो छ, जब म मेरो छ, सृष्टि लय प्रलयसँगै पदार्थ परमार्थको विस्तारलाई हेर। सृष्टि लय प्रलयसँगै पदार्थ परमार्थको विस्तारलाई हेर। विरति विरति मनकै वृत्ति मोह मायालाई छोडेर हेर। विरति विरति मनको वृत्ति मोह मायालाई छोडेर हेर। प्रवृत्ति निर्वृत्ति पनि हुँदैन, वेद उपनिषद जानेर हेर। जीव ब्रह्म नि भेद ब्रह्म हो,
भक्त भगवान मानेर। साधक साध्य केही छैन, साधना सिद्धि नै छैन हेर। साधक साध्य केही छैन, साधना सिद्धि नै छैन हेर। ज्ञान अज्ञान विज्ञानसँगै योग वियोग नि हुँदैन हेर। योग वियोग केही पनि हुँदैन। अज्ञान ज्ञान विज्ञान केही पनि हुँदैन। जस्तै बरसातको झरनाहरू थोपा थोपामा बन्दैछन्। जस्तै बरसातको झरनाहरू थोपा थोपामा बन्दैछन् हेर। थोपा थोपाका पोकाहरू फुल्दै जुट्दै बग्दैछन् हेर। जस्तै बरसातको झरनाहरू थोपा थोपामा बन्दैछन् हेर। थोपा थोपाका पोकाहरू फुल्दै जुट्दै बग्दैछन् हेर। नदी नदीको संगम हुँदै समुद्र सागर बन्दैछन् हेर। नदी नदीको संगम हुँदै समुद्र सागर बन्दैछन् हेर। वायु बादलले बरसात झार्यो, वायु बादलले बरसात झार्यो, बदल्ने वाला सूरज है। वायु बादलले बरसात गराउँछ, तर त्यसलाई परिवर्तन गर्ने वाला सूरज हुन्छ। त्यहाँसम्मको हाम्रो चेतना। महासागरमै बरसात पर्यो, फोका फोका फेरि परेछन् हेर। ब्रह्माया र जीव अनि कैयौं सूरज बनेछन् हेर। यो जीवन यो संसार यो विश्व जसरी पानीका फोकाहरू या समुद्रका लहरहरू चल्छन् त्यस्तै बन्छन् बिग्रिन्छन्, त्यसैमा बन्छन् त्यसैमा समाप्त हुन्छन्। सागर सागरका लहर जस्तै विश्व ब्रह्मको सृजनलाई हेर। सागरमा नै बुलबुला भन्छन् सागर आत्माको मूललाई हेर। सागरका लहर जस्तै विश्व ब्रह्मको सृजनलाई हेर। सागरमा नै बुलबुला भन्छन् सागर आत्माको मूललाई हेर। यो अनन्त अलौकिक निरन्तर निराकार यो आधार निराकारलाई पनि जान्न सक्नुपर्छ। एउटा कारणमा यो पनि सत्य हो। जगत जादुको समान हुन्छ, जगतको मूल यो जगत जसरी एउटा जादुघरले एकछिन देखाइदिन्छ फेरि गायब गर्छ, त्यस्तै यो विश्व ब्रह्माण्ड हो। यो जगत हो, जगतको मूललाई जान्न सिक्नुपर्छ, मूललाई पाउन सक्नुपर्छ। इच्छाबाट संसार बन्छ, महाइच्छामा त्यागेर। इच्छाबाट संसार बन्छ, समस्त संसार नै इच्छाको उपज हो। इच्छा छ त संसार छ, पायो त खुसी छ, पायो त दुखी छ। यी साना इच्छालाई त्याग्न सक्ने एउटा महाइच्छा जगाउन सक्नुपर्छ। त्यही भएर मैले यहाँ भनेको छु, इच्छाबाट संसार बन्छ, महाइच्छामा त्यागेर हेर। थियो थिएन रहँदैन फेरि, जानेर फेरि मानेर। थियो थिएन थियो रहँदैन फेरि, जानेर फेरि मानेर। नभएको चिजलाई आशा गर्छ, भएको चिजलाई छोड्न चाहे। दुःखको कारण जन्म जीवन मृत्युको कारण कहिले बुझ्न सक्दैन। केही समय पहिला थिएन, भयो, त्यसैमा ऊ यदि आसक्त हुन्छ त्यो अवसर छोड्न सक्दैन। तर त्यो उसको हुँदैन। जब उस बढेर जान्छ दुःखी हुन्छ। थियो पहिला थिएन, थियो तर पछि फेरि रहँदैन। त्यसलाई जान, त्यसलाई मान, त्यो तिम्रो होइन, त्यसलाई नसमाऊ। जन्मको कारण पनि यही हो, मृत्युको कारण पनि यही हो, दुःखको कारण पनि यही हो। यही कुरा यहाँ भन्न खोजेको। कति सुन्छौ, कति सिक्छौ, कति सुन्छौ, कति सिक्छौ, एउटै सत्यलाई जानेर हेर। कारण रूपको ज्ञान लिएर कार्य रूपलाई मानेर। कति सुन्छौ, कति सिक्छौ, एउटै सत्यलाई जानेर। के सिक्ने, कति सिक्ने, हरपल परिवर्तन छ। हर पल परिवर्तन गरिदिन्छ। कति सिक्न सक्छ,
केवल एउटै सत्यलाई जान्न सिक, एउटै सत्यलाई पाउन सिक, कारण रूपको ज्ञान लिएर कार्य रूपलाई मान्नु। त्यो सबैको कारण रूप एउटा हुन्छ, कार्य रूप फरक हुन्छ। जस्तै सुन कारण रूपको वर गहन कार्यलाई प्राप्त, मूल कारण नै सत्य हुन्छ, वाणी विकार असत्य। जस्तै एउटा फलाम छ, एउटा काठ छ, एउटा सुन छ, त्यो कारण रूप। सुनबाट हामी नाकमा लगाउँछौँ, त्यो कानमा लगाउँछौँ, त्यो हातमा लगाउँछौँ। काठ एउटा छ, तर काठबाट हामी टेबल बनाउँछौँ, त्यो कुर्सी बनाउँछौँ, त्यो टेबल बनाउँछौँ। त्यो कार्य रूप हुन सक्छ। त्यो सब दृष्टि र वाणीको विकार कारण रूप एउटै हुन्छ। जसरी हामीले डेस्क बेन्च टेबल या कुर्सी जेसुकै सम्झिँदा साथ हामीले काठमा सम्झिन्छौँ। जति पनि हाम्रो बाली ढुङ्ग्री नथिया पिलरी जे सम्झन्छौँ मूल त्यसको सुन हुन्छ। त्यस्तै गरी कारण रूप एउटा हुन्छ, कार्य रूप हुन्छ। कार्य रूप र समूह कारण रूप र समूह परम विस्तारमा देखिने कार्य रूपको विस्तारको मूल कारण रूपको त्यो मूललाई पाउन सिक्नुपर्छ। नाम रूप र क्रिया स्वरूप दृश्य जगतलाई जानेर हेर, साकार आकार र निराकार पनि असत्य नै। यो जति पनि नाम रूप क्रिया स्वरूप दृश्य जगत यसैमा अडिएको छ, त्यो साकार आकार निराकार पनि असत्य हो। यसलाई पनि तिमीले जान्न सिक्नुपर्छ। त्यो सत्य हो भनेर फेरि मान्न पनि सक्नुपर्छ। त्यो पनि असत्य, अन्तिम सत्य। त्यही भएर मैले यहाँ भनेको नाम रूप र क्रिया स्वरूप दृश्य जगतलाई जानेर हेर, साकार आकार र निराकार पनि असत्य नै हो। जुनी जुनी भड्क्यो तिमी, अब त विश्राम लिएर हेर। जुनी जुनी भड्क्यो तिमी, अब त विश्राम लिएर हेर। आफ्नो मूललाई पाउने सोचेर, आफ्नो मूललाई पाउने सोचेर भक्ति समर्पण दिएर हेर। तपाईँहरूले महाभारत कालीको एउटा कथा सुनेको वेदव्यास। वेदव्यास भनेको एउटा उपाधि, व्यास भनेको उपाधि। तपाईँ पनि साधना प्राप्त भएपछि त्यो अवस्थालाई प्राप्त गर्न सक्नुहुन्छ। व्यास उपाधि भनेको जसले समस्त चराचरलाई प्रत्यक्ष चलाउने देख्न बुझ्न जान्न सक्छ, त्यो उपाधिले व्यास भनिन्छ। एकपटक वेदव्यास चाहिँ जाँदै बाटोमा एउटा सानो कीट, सानो किरा भाग्दै दुख्दै थियो। सानो किरा भाग्दै दुख्दै थियो। वेदव्यासले कीट पतंग जीव जन्तु वनस्पति सबको भाषा बुझ्न सक्थ्यो। एकछिन टक्क हुन्छ, त्यो किरासँग कुरा गर्नु कहाँ यसरी लाग्यो, किन आएको भनेर त्यो किराले सोच्छ। किराले भन्छ, महाराज यताबाट बैलगाडी आउनेवाला छ, त्यो बैलगाडी खिचेर मऱ्यो भनेर डक्यो। म दुख्दैछु। वेदव्यास नरे बोल्दा यो तिम्रो प्रिय के कीट योनिबाट तिमी मुक्त हुनुपर्छ, तिमी मृत्युको किन चिन्ता गरे? त्यो कीटले त्यो किराले भन्छ, महाराज मृत्युको डर हो, कहीँ योभन्दा अझै निम्न श्रेणीमा जुनमा जम्ने त्यो त्यसको चिन्ता छ। त्यो चिन्ताले गर्दा कहीँ फेरि त्यो गाडीले बैलगाडाले आएर मलाई बिचेर मार्ने हो कि भनेर नसक्यो। वेदव्यासले भन्नुहुन्छ, ए कीट तिमी आफै के गर्नुहोस्, ठिक छ, चिन्ता नगर, अब म तिमीलाई तिमीलाई म आशीर्वाद दिन्छु। तिमी अब जीवनको रूपान्तर, जीवनको चेतना प्राप्त गरे तिमी मुक्त हुनुहुन्छ। उनको आश्वासन पाएपछि धेरै धारणा गर्छ। अनि एकछिनमा बैलगाडी अब वेदव्यासको कृपा त्यहाँ उनको साथमा, त्यस किराको साथमा अनि उनले
अब उसको जीवन यात्रालाई अवलोकन गर्न सुरु गर्छन्, हेर्न सुरु गर्छन्। बिस्तारै बिस्तारै त्यो कीटबाट त्यसको जीवन विस्तार हुँदैन, त्यसको अंश विस्तार भयो। बिस्तारै बिस्तारै त्यो कीट पतंगबाट चरा चरुङ्गी कौवा आदि बन्दै गयो। त्यसपछि बिस्तारै बिस्तारै स्याल सर्प आदि बन्दै गयो। जस्तै मनुष्य जन्म्यो त्यस बालक सानै भने गएर फेरि पुनः व्यक्तिगत ल्याएको गर्छ। केही कुनै जीवनको साक्षी दिन्छ अनि त्यसपछि 5 वर्षसम्म उनलाई पुरा ब्रह्मज्ञान 5 वर्षसम्म ब्रह्मज्ञान दिन्छन्। 5 वर्षमा त्यो कीटबाट यात्रा सुरु गरेको एउटा जीवात्मा 5 वर्षसम्म अनि एकजना नन्दभद्र भन्ने एउटा व्यक्तिले आफूलाई ज्ञान ब्रह्मज्ञान पाउनको लागि प्रार्थना गर्छ अनि वेदव्यासले ती बालकलाई ज्ञान ब्रह्मज्ञान उनको एउटा जिज्ञासा थियो। अधिकांश सबैले भन्ने गर्छन् त्यो मान्छे पापी छ, अपराधी छ, फेरि पनि सुखी छ, फेरि पनि सम्पन्न छ, उसको जीवनमा धन दौलत केही पनि छैन, केही पनि कमी छैन, सम्पन्न छ, तर पाप गरिरहेको छ, अत्याचार गरिरहेको छ, भ्रष्टाचार गरिरहेको छ। यस्तो भन्ने प्रश्न कि नन्दभद्र त्यही प्रश्नको जिज्ञासा मेरो ज्ञान त्यही प्रश्न मलाई यो ज्ञान दिनुहोस् भगवान। मान्छे अपराधी हुँदा हुँदै पनि ऊ सुखी किन, ऊ सम्पन्न शक्तिशाली किन भन्दाखेरि ती 5 वर्षको ब्रह्मज्ञानी बालकले भन्छन् हेर नन्दभद्र त्यो उसको पूर्वजन्मको फल यो त जीवनमा 4 प्रकारको मान्छेहरूले 4 प्रकारको सुख पाउँछ। 4 प्रकारका श्रेणीका मान्छे हुन्छन्। एउटा जसले यो लोकमा सुख भोग्छ, अर्को हुन्छ यस लोकमा दुःख पाउँछ तर अर्को लोकमा परलोकमा सुख पाउँछ। अर्को तेस्रो मान्छे हुन्छ जसले यस लोकमा नि सुख पाउँछ परलोकमा नि सुख पाउँछ। अर्को एउटा अन्तिम श्रेणीको मान्छे हुन्छ जसले यस लोकमा पनि दुःख पाउँछ परलोकमा पनि सुख पाउँछ। अर्थात् यदि उसले पूर्वजन्ममा पुण्य आर्जन गरेको छ, पुण्य कमाएको छ भने यो जन्ममा ऊ जतिसुकै अपराधी पापी भए पनि ऊ सुख सम्पन्न हुन सक्छ। यो धरतीमा यो लोकमा ऊ सुखी हुन सक्छ तर परलोकमा दुःखी, परलोकमा दुःख पाउने। तर अर्को यस लोकमा दुःख पाउन सक्छ तर अर्को लोकमा सुख पाउन सक्छ किनकि उसले यो लोकमा आज गरेको उसको कर्मको फल, सत्कर्मको फल, पुण्य कर्मको फल यस लोकमा दुःख पाए पनि सङ्घर्ष गरे पनि परलोकमा सुख पाउँछ। अर्को त्यो व्यक्ति जसले यस लोकमा पनि सुख पाउँछ परलोकमा पनि सुख पाउँछ, जुन व्यक्तिले पूर्व जन्मको कमाइ दिन्छ यो जन्मको कमाइ दिन्छ, यस जन्ममा नै सत्कर्ममा आफ्नो जीवनलाई समाप्त गरेको छ र पूर्व जन्ममा पनि उसको पुण्य कर्महरूले भरिभराउँछ। त्यस्तो व्यक्तिले यस संसारमा पनि सुख भोग गर्छ, अर्को परलोकमा पनि। अर्को त्यो व्यक्ति जो यस संसारमा नै दुःख पाउँछ, अर्को संसारमा दुःख पाउँछ, न उसको पूर्वजन्मको सञ्चित कर्म कुनै राम्रो छ, न जन्ममा उसले कुनै राम्रो कर्म गरेको छ, पुण्य कर्म पनि सत्कर्म पनि गर्न सकेको छैन र उसको पूर्वजन्ममा कुनै त्यस्ता कर्महरू पनि छैनन्। त्यस्तो व्यक्तिले यस जन्ममा पनि यस धरतीमा पनि यस लोकमा पनि दुःख पाउँदैन, परलोकमा पनि दुःख पाउँछ, नरक त्यसको लागि पनि थाहा ज्ञान हुन्छ। अनि त्यसपछि ती बालक पछि गएर
अर्को जन्ममा उनी एकदमै प्रसिद्ध महर्षि मैत्रीको नामले प्रख्यात हुन्छन्। महर्षि मैत्रीको इतिहास पढ्नु एउटा किट गुरु कृपाको परिणाम महान सन्त महानाम भनेर संसारलाई फेरि यहाँ मैले यही भनेको छु, जुनी भर्कियो तिमी अब त विश्राम लिएर कति भर्कियो। यही सबैको जीवनमा ज्ञान चेतना खुलोस् भनेर मैले यही जिन्दगी लेखिदिएको छु। त्यो छिटै प्रकाशनमा ल्याउँछ, अलमोस्ट तयार भइसक्यो। यसकै जीवन कहानी र मैले ती जीवन कहानी कहीँ खोज्नु भएको छैन, यही मेरो सामनेमा आएको जीवन कहानी हो। कुनै जीवन कहानीहरूको पुस्तकमा मैले तपाईहरुकै कतिपय एकान्त यही लेख्छु, उनीको जीवन कहानी कस्तो जीवन भोग गर्दै आज मेरो सानिध्यमा सम्भावना के छ हो त्यो सबै इतिहास मैले जानेर जीवनका 100% इतिहास म त्यस एक जिन्दगी नामक पुस्तकमा मैले उतारेको छु। हुन त त्यो मैले पुस्तक बनाउनको लागि बनाएको होइन, यसले तपाईहरुलाई सुनाउनको लागि मैले बनाउँदाखेरि हेर्दाखेरि बताउँदाखेरि पुस्तकै बन्यो। तर त्यो एक जिन्दगी नामक पुस्तक पढ्नु भयो भने तपाईहरुलाई केही न केही चेतनाको कुरा अवश्य हुन्छ। जुनी भर्क्यौ तिमी अब त विश्राम लिएर हेर, आफ्नो मूललाई पाउनेछौ फेरि भक्ति समर्पण दिएर हेर। देशलाई भक्ति समर्पण यदि भक्ति समर्पण दिन सक्यो मन तपाईँ भन्दास प्रवेश गर्नु। त्यही भएर जुनी भड्क्यौ तिमी अब त विश्राम लिएर हेर, आफ्नो मूललाई पाउनेछौ फेरि भक्ति समर्पण दिएर हेर। श्री रुद्रम ब्रह्म विद्या मेरो उपहार लिएर हेर। श्री रुद्रम ब्रह्म विद्या मेरो उपहार लिएर हेर। अन्तिम द्वार हो आफ्नै घर हो गुरुधाममा आएर। श्री रुद्रम ब्रह्म विद्या मेरो उपहार लिएर हेर। अन्तिम द्वार हो आफ्नै घर हो गुरुधाममा आएर। अन्तिम द्वार आफ्नै गुरुधाममा आएर। तपाईले मैले पटक भनेको छु, श्रीरुद्रम ब्रह्म विद्या जहाँबाट सुरु भयो जहाँसम्म विस्तार भएको छ, विस्तारबाट अन्तिम मूलसम्म पुग्ने अल्टिमेट वे श्रीरुद्रम ब्रह्म विद्या। अन्तिम त अन्तिम र त्यसलाई प्राप्त गर्नको लागि, त्यसमा डुब्नको लागि जुन थर हो गुरुधाम परिकल्पना गरेर निरन्तर म बस्दैन म सुत्दैन, किनकि मैले एउटा परिकल्पना गरेको छु कि यो श्रीरुद्रम ब्रह्म विद्यालाई ग्रहण गर्ने एउटा थर गुरुधाम ती सबै दिव्य आत्माहरूको लागि मेरो तर्फबाट उपहार बनाएर दिन्छु यो संसारमा भनेर म त्यसै पनि लागि परेको छु। अलिकति लागेको छु, जबसम्म मेरो उपस्थितिमा मेरो हातबाट 2000 जना ब्रह्मयोगी बन्न भन्दैनन् तबसम्म मैले यो शरीरलाई छोड्नु पर्छ। त्यही भएर उपहारको लागि संसारको लागि मेरो स्वार्थ मात्र यति हो कि मैले त्यो उपहार म तपाईलाई दिन चाहन्छु, तपाईहरुलाई त्यो तमाम दिव्य आत्माहरू दिन चाहन्छु र गुरुधाम एउटा यस्तो कल्पवृक्ष गराउन चाहन्छु जबसम्म धर्केको रहन्छ, जबसम्म धर्केको रहँदासम्म
त्यहाँबाट सबैले आफ्नो जीवनको सुख शान्ति आनन्द र चैतन्यतालाई परमात्मालाई प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि मैले एउटा उपहारको रूपमा ती तमाम दिव्य आत्माहरूलाई दिन चाहन्छु। तब त्यो मेरो इच्छा हो, त्यो मेरो स्वार्थ हो। यदि दुनियाँको जीवनले एउटा खुसी पाउँछ, सत्य पाउँछ भने मैले यति स्वार्थमा मेरो भाव ओके मैले यति स्वार्थमा राख्न पाउँछु। त्यस कारणले गर्दा मैले यहाँ भनेको छु, जुनी जुनी भड्कियो तिमी अब त विश्राम लिएर हेर, आफ्नो मूललाई पाउनेछौ फेरि भक्ति समर्पण दिएर हेर। श्री रुद्रम ब्रह्म विद्या मेरो उपहार लिएर हेर, अन्तिम द्वार हो आफ्नै घर हो गुरुधाम। किनकि यो अन्तिम यो एहसास तपाईँलाई त्यतिखेर हुनेछ जब तपाईँ श्री रुद्रम ब्रह्म विद्यालाई गर्दै तपाईँ अनन्तको बोध हुन्छ। त्यस कारणले गर्दा यो वार्षिक उत्सव यो वर्षमा हामी जसरी तसरी आफ्नो सानो एउटा झुपडीमा अस्थायी झुपडीमा गऱ्यौँ। तपाईँहरू आउनुभयो, यस झुपडीलाई रौनक गराइदिनु भयो, ऊर्जामय गराइदिनु भयो, आनन्दित गराइदिनु भयो। तर हामी आशा गर्छौँ अर्को वर्षमा हामी हाम्रो आफ्नै गोदाममा हामी यो कार्यक्रममा पुरा गर्छौँ। तपाईँहरू पनि त्यसमा यतिकै साथ सहयोग दिनुभयो भने पक्कै पनि हामी अर्को वर्षको वार्षिक उत्सव हामी आफ्नो हाम्रो सबैको गोदाम मनाउँछ। अहिले जसै हाम्रो राष्ट्रिय स्तरको कलाकारहरूले पनि एउटा सानो मञ्चमा आएर मुस्किलले अजस्करी गरी आफ्नो प्रस्तुतिलाई देखाउनु। आशा गरौँ अर्को पटक अर्को वर्षमा हाम्रो आफ्नो धाम हाम्रो आफ्नो विशेष प्रकारको परिवेश बनाएर स्थान बनाएर उहाँहरूको कलालाई पनि उच्च स्थान दिएर हामीले प्रस्तुत गर्न सक्छौँ। त्यो हामी सबैको एउटा समर्पण, साहस र सङ्घर्षले एउटा परिणाम दिनेछ। पक्कै पनि हुनेछ। यसको लागि हामी लागिरहेका छौँ र आउने समयमा म सबैलाई अनेक साधनहरू खोलिदिनेछु। किनकि मैले कुनै पनि साधनहरू व्यावसायिक रूपमा लैजान चाहँदैन। यस सत्यको वृक्षलाई जस्ताको तस्तै मैले देखाउन, बुझाउन, सिकाउन चाहन्छु। त्यसको लागि पनि मैले कुनै प्रकारको पेसागत रूपमा यसलाई लैजान चाहँदैन। किनकि पेसागत हुनुको कारणले गर्दा कस्ता राम्रा संस्कारहरू आज धराशायी भएका छन्। संस्कार र शब्दहरू छन् तर संस्कारभित्रको सत्य र शक्ति छैन। अब त्यो संस्कारभित्रको शक्ति र सत्यलाई पनि हामीले भर्नुपर्नेछ, जगाउनु पर्नेछ। त्यसको लागि मैले कुनै पनि दिव्य शक्तिका सूत्रहरू बेच्न चाहँदैन। हो केही साथ सहयोग, केही दान दक्षिणा पक्कै पनि तपाईँहरूको यहाँ हामी स्वीकार गर्छौँ। तर त्यो गुरुको पेटको लागि होइन। हामी यहाँ अनन्त दिव्य आत्माहरूको एउटा स्वागत गर्ने, एउटा थलो गर्नको लागि, दिव्य आत्मा र महाआत्मा बनाउने थलो गर्नको लागि हाम्रो त्यो पेटको पाउन हामी तपाईँहरूका साथ सहयोग स्वीकार गर्छौँ। त्यस कारणले गर्दा हामी